नेपाली बस्ती चाहिँ कता छ यता? नेपाली बस्ती यता यता है। दर्शकबिन हामी अहिले ठ्याक्कै यहाँनिर यो बर्मामा भएको चारवटा मात्रै स्तूपा मध्येको एउटा स्तूपा पढाउनुहुन्छ क्या हजुरले? हो पढाउनु हो, टिचर हो, टिचर हो त। नमस्कार मिस भन्ने अरे। कुन सब्जेक्ट पढाउनुहुन्छ? नेपाली। होइन नेपाली हाम्रोमा चाहिँ अघि मैले भने हजुर। अब सर देखाउने त हजुरले पो हो त यहाँ एउटा थाकिँदैन ल। ओके थ्याङ्क यू सो मच। के भन्नु चप्पल खोल्ने? ओके यो ऊ चढ्न चाहिँ हामीले चप्पल खोलेर जानुपर्ने रहेछ। हामी अब योबाट कुन सहर हेर्छौँ? हाम्रो तमु सहर सबै हेरिन्छ। तमु सहर हेर्छौँ। यो चाहिँ इन्डियाको बोर्डर, इन्डिया पनि देखिन्छ यहाँबाट। इन्डिया पनि देखिन्छ है। आमा कस्तो राम्रो रहेछ नि त, हरियाली होइन। यहाँनिर नेपाली बस्तीहरू पनि देखिन्छ है। हल्को पो रहेछ त होइन त? धरारा पनि बन्यो नि, थाहा छ हजुरलाई? ए ल हामी टावरमाथि चढ्यौँ, यहाँ दर्शन गर्नु पऱ्यो। अब यहाँ दर्शन गऱ्यौँ, अब हजुरले हामीलाई बजार देखाउनु पऱ्यो यहाँको। हामी अघि आएको बाटो त्यो बाटो है, यो बाटो आयौँ। ऊ त्यो रातो देखेको छ नि हजुर, त्यो मार्केट, मार्केट हो है। नेपाली बस्ती चाहिँ कता छ यता? नेपाली बस्ती यता यता है। त्यो पुरै नेपाली बस्ती हो यो पुरै। यहाँ 800 घर छन्। 800 घरधुरी? 800 घर छन् त्यहाँ। आमामा, यतापट्टि इन्डिया, यता इन्डिया हो। ए यहाँबाट तपाईँहरूलाई चाइना जान पनि गाडी पाउँछ, पाउँछ। भुटान जाने पनि गाडी, ए होइन उता थाइल्यान्ड जाने पनि गाडी पाउँछ है। बर्मा र म्यानमार कि यो नाम चाहिँ किन छुट्टै छुट्टै राखिएको, यो के हो? यो यसको चाहिँ अब लामो इतिहास छ। बर्मा भन्नाले एउटा जाति विशेषलाई मात्रै चिनाउँछ हजुर है, भने म्यामा भनेको सम्पूर्ण म्यामा देशमा बसेका सबै जातिको प्रतिनिधित्व गर्छ त्यो शब्द। म्यानमारले चाहिँ बर्मा भन्ना चाहिँ एउटा जाति विशेषलाई नाम मात्रै। तपाईँको त बाउ बाजे हजुरबाउ सबै यहीँ जन्मिनु है? म चार पुस्ता यहीँ हो होइन। तपाईँले यहाँनिर चाहिँ के गर्नुभयो आफ्नो जीवनकालमा चाहिँ पहिले? यहाँ हामी पहिला बुवाहरूले त खेती किसान, खेती किसान है। त्यसपछि हामीले चाहिँ खेती किसान गर्नु परेन, बुवाले यहाँ बोर्डरमा लिएर आइजानुभयो हजुर। अनि यहाँ यहीँ व्यवसाय गरेर यहीँ बस्यो। ए अहिले व्यवसाय गर्नुहुन्छ है हजुर? त पेसाले टिचर पनि, टिचर है। कुन सब्जेक्ट पढाउनुहुन्थ्यो? म नेपाली पढाउँछु, अङ्ग्रेजी पढाउँछु। ए नेपाली पनि पढाइ हुन्छ यहाँ? राम्रो राम्रो है। त्यसो भए त यहाँ बस्ने नेपाली भाषीहरूले त नेपाली मजाले पढ्नुहुन्छ, लेख्न पढ्न राम्रो जान्नुहुन्छ है। कति कक्षादेखि पढाइ सुरु हुन्छ यहाँ? उहाँ नेपालीहरू जस्तै नर्सरीदेखि क्लास टेन, क्लास टेनदेखि माथि पढ्न चाह्यो भने चाहिँ हाम्रो क्षेत्रदेखि अरू क्षेत्र जानुपर्छ। ए हामीले यहाँ क्लास टेनसम्मलाई हजुर। बर्मामा कति लाख नेपाली भाषी हुनुहुन्छ? 2 लाख छ। 2 लाख हुनुहुन्छ है। ओहो धरो हुनुहुँदो रहेछ होइन। जस्तै यहाँनिरको मेन धर्म चाहिँ बुद्ध धर्मै मान्नुहुन्छ है? बुद्ध धर्म, बुद्ध धर्म। हजुरहरूको यहाँको खानेकुराहरू के छ यहाँ, कस्तो खालको? जस्तै यता मणिपुरतिर त माछा नै मात्रै खाइँदो रहेछ, यहाँ चाहिँ के खान्छन् यहाँ मान्छे? यहाँ यी बर्मिस जातिहरू, यहाँका धेरै जनजातिहरूले हजुर रुचाउने मासु चाहिँ बुङ्गुरको मासु, सुँगुरको मासु। सुँगुरको ओ है, उनीहरूको एकदम रुचि भएको हजुर। अब फलफुलमा उनीहरूको उतो नै छ, किम्बदन्ती नै छ, अतामा वे अतिमा तय भन्छ है भनेको यो उनीहरूको। तपाईँ भाषा त सबै आउँछ नि होइन, अब पुर्खै यहीँ बसेपछि भाषा त आइ नै होइन। अतामा वे भनेको मासु खानुपर्छ भने सुँगुरको खानु अरे। ए अतामा वे हो, अतिमा तय, अति भनेको फलफुलमा चाहिँ आँप अरे। अति अतिमा तय, अतिमा तय। ओके उहाँहरू घुम्न आउनुभएको रहेछ होइन? ए यहीँ कहाँ? जस्तै यहाँनिर बेलुका 5 बजे 6 बजेपछि कर्फ्यू लाग्छ, 6 बजीदेखि कर्फ्यू, छ
6 बजी देखि एनाउंस कर 8 बजी देखि हो वास्तव में 2 घंटा इमर्जेन्सी को छोड़ देखे आम सर्वसाधारण तो 6 बजीदि नहीं निस्किन पाएन इमर्जेन्सी पर्यटन निस्किन के फरक पर्दे 8 बजी जस्ते मानव कुछ कारणवश निस्क्यो गोली नहीं चल्छ होला नि उसले कन्डिसन हेर्छ कोही बिरामी भएर लाने छ या केही छ उसले रोग भन्यो भने रोग दिने अब उसले रोग भनेर नरोकिकन हिँडो भने गोली पनि चलाउन सक्छ है त रोग भन्यो भने रोग दिने आफ्नो कारण बताउने मेरो यस्तो यस्तो भएर भन्दाखेरि यो देखिएको भाग नेपाली बस्ती यो नेपाली बस्ती अगाडि है यहाँ मन्दिरहरू सबै बनेका छन् सब छ सबै तपाईलाई अहिले समय भएन हजुर नभए यहाँ 4-5 वटा मन्दिरहरू छन् नेपाली मन्दिर अ पाठशालाहरू छन् है पढाउनुहुन्छ क्या हजुरले हो पढाउनु हो टिचर हो टिचर हो त नमस्कार मिस भन्ने रे कुन सब्जेक्ट पढाउनुहुन्छ नेपाली हैन नेपाली हाम्रोमा चाहिँ अघि मैले भने हजुर सरकारी स्कुलमा हामी नेपाली पढिन्न हजुर सरकारी स्कुल बिदा भएको 3 महिनामा चाहिँ हामी नेपाली पढाइन्छ अनिवार्य रूपमा धर्म शिक्षा लिने नाममा धर्म शिक्षा भनेको यहाँ यहाँको धर्म शिक्षा लिने नाममा है तपाईलाई पुरै आउँछ खास गरी आउ किन नआउने टिचरलाई नआउने भएछ हैन तपाईको त आफन्त पनि हुनु त छ बहिनी हो बहिनी मामाको छोरी कि के भन्नु मामाको छोरी ए भनेपछि यहाँ तपाईहरुले घुमाइदिनु भो यो त हामीले यत्रो एक्सपेक्टै गरेका थिएनौ हामी बर्मा जाउँला सीमाना सम्म पुगौँला थियो तर तपाईहरुले त हामीलाई यहाँको दर्शन गर्नै पर्ने मन्दिर पनि दर्शन गराइदिनु पर्नु भो यहाँ यो टावरमा ल्याएर यो हो यो शहर तमु शहर कि के रे तमु शहर पनि हामीलाई मजाले देखाइदिनु भयो घुम्न मिल्ने ठाउँहरू त आफै घुमाउनु भयो हेर्न मिल्ने ठाउँहरू टावरमा ल्याएर देखाइदिनु भयो है एकदम खुसी भयौँ त्यहाँबाट यहाँ आएर नेपालबाट करिब 1800 किलोमिटर होला यहाँ भन्दा धेरै छ नि है 2500 किलोमिटर भन्दा पनि टाढा यहाँ आएर हजुरहरूसँग भेट भयो एकदमै थ्याङ्क यू सो मच है मजाले बस्नुभएको रहेछ यो यति ग्रिन सिटी रहेछ क्या यो चाहिँ है हरियालीको बिचमा घरै घरहरू है थक्क कहीँ कहीँ कतै हेर्दाखेरि यो हुन्छ नि भ्याली जस्तो पनि देखिँदो रहेछ वरिपरि डाँडा भ्याली नै हो यो भ्याली हो ए भनेपछि ए यता पनि डाँडा छ नि त पहाड अहो वरिपरि पहाड बिचमा यो सहर है एकदमै यहाँ त यो यो ठाउँलाई त के नगरपालिका के हो यो यो चाहिँ यो नेपालीको उचेसमा भन्ने हो भने यो महानगरपालिका है ए अब यो सैनिक शासन आएपछि त यहाँ चुनाव त्यस्तो केही छैन होइन अहिले छैन है टेलिभिजनहरू कस्तो छ यहाँको त राम्रै हुन्छ अन्तर्राष्ट्रिय अब इन्डियन टेलिभिजनहरू नेपालको पनि आउँछ है नेपालको पनि हुन्छ ए हेर्न पाइन्छ होइन भनेपछि त्यो सोचे जति गाह्रो पनि छैन त्यति बाहिर जुन खालको हल्ला छ हजुर त्यति पनि गाह्रो छैन नत्र हामी चाहिँ नेपालमा बर्मामा चाहिँ सैनिक शासन लाग्यो है भन्दा हामीलाई पनि कस्तो लाग्थ्यो त्यति गाह्रो छैन है उयो अब व्यवसाय गरेर खानलाई अलिकति गाह्रो छ होइन अनि अब जनताको अधिकार छैन उसले बस भने बस उठ भने है बन्दुकको इसारामा चल्नु परेको छ बन्दुकको इसारामा चल्दाखेरि दुःख होइन दर्शकबिन हामी अहिले ठ्याक्कै यहाँनिर यो बर्मामा भएको 4 वटा मात्रै स्तूपामध्येको एउटा स्तूपा हामी दर्शन गऱ्यौँ यो चाहिँ तल गुफाबाट ल्याएर माथिपट्टि बनाइएको यो ठाउँ घुमियो हरियाली रहेछ डाँडामा रहेछ तमु सहर बर्माको तमु सहरमा आएर यहाँहरूसम्मको आजको तात्तातो खबर प्रस्तुत गऱ्यौँ हामी सँगै रहनुहोला